जति गर्मी बढ्यो त्यति व्यवसाय पनि बढ्यो, त्यो पनि जिरो इन्भेस्टमेन्टमा। विश्वास लागेन? हामी भन्छौँ तपाईँलाई, त्यो पनि फुल एनालाइसिसमा। यो गर्मी बढेको समयमा तपाईँले हाम्रै नेपालको भक्तपुर या काठमाडौँ साइडमा प्रचलित जुजुदौको व्यापार गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँले आफ्नो नजिकै पाएक पर्ने गाई फर्ममा जानुहोस् या कुनै इन्डिभिजुअल किसानसँग भेट्नुहोस् र विकली या मन्थली बेसिसमा पेमेन्ट गर्ने गरी ठेक्कामा दुध लिनुहोला। सुरुमा तपाईँले 5 लिटर दुधबाट सुरु गर्न सक्नुहुन्छ। त्यसको लागि हामीलाई चाहिने आवश्यक सामग्री हो दुध, माटाको भाँडा जमाउनको लागि, त्यसमा मिठासको लागि केही मात्रामा चिनी र ग्यास। चिनी र ग्यास तपाईँको घरमा सहजै उपलब्ध हुन्छ। दुध ठेक्का गरेर ल्याउनुहुन्छ। रह्यो कुरा माटाको भाँडामा, तपाईँले आफ्नो पाएक पर्ने कसैसँग 500 रुपियाँ सापट लिनुहोला बेलुका तिर्ने गरी र माटोको भाँडा ल्याउन सक्नुहुन्छ। अब कति दुधमा कति जुजुदौ बन्छ, कतिवटा माटाको भाँडा चाहिन्छ त? 5 लिटर दुधलाई तताउने हो भने करिब 4 लिटर दुध तातेर बच्छ। त्यसको लागि 1 लिटर दुधमा करिब 8 देखि 10 वटा माटोको भाँडामा ठिक्क हुन्छ। 4 लिटर दुधको लागि तपाईँले करिब 35 देखि 40 वटा माटाको भाँडा चाहिन्छ, जसको बजार मूल्य हो 7 रुपियाँ प्रति गोटा। यो हिसाबले हेर्ने हो भने 280 देखि 300 रुपियाँ करिब तपाईँलाई माटोको भाँडाको लागि आवश्यक हुन्छ। यति गरिसकेपछि कसरी बनाउने भन्ने ट्युटोरियलको लागि या आइडियाको लागि तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ, जुन सहजै प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले दुध तताएर थोरै सेलाएपछि जब माटाको भाँडामा हाल्नुहुन्छ करिब 4 घन्टामा तपाईँको जुजुदौ तयार हुन्छ। यो हिसाबले हेर्ने हो भने तपाईँले बिहान 8-9 बजी तयार गर्न सुरु गर्नुभयो भने 11-12 बजीसम्ममा तपाईँको जुजुदौ तयार भइसकेको हुन्छ। त्यो जुजुदौलाई लिएर बजारमा जानुहोस्। पसलेहरूलाई जुजुदौको महत्त्व बुझाउँदै बेच्नु होला। यो गर्मीमा कोक र फेन्टा छोडेर जुजुदौ रोज्नेको सङ्ख्या पक्कै पनि बेसी हुनेछ, जुन चाहिँ तपाईँले बजारमा गइसकेपछि थाहा पाउनुहुनेछ। यसरी एक दिनमा 40 वटा जुजुदौको कप बेच्नुभयो भने जुन चाहिँ प्रति गोटा 50 रुपियाँमा तपाईँले बेच्न सक्नुहुन्छ। यसरी तपाईँले करिब 2000 कलेक्सन गर्न सक्नुहुन्छ। तपाईँको माटोको भाँडा, दुध र तपाईँलाई चाहिने चिनी र ग्यासको सम्पूर्ण खर्च हिसाब गर्ने हो भने करिब 700 खर्च आउन जान्छ। तपाईँले टोटल खर्च कटाएर 1300 हाराहारी बचाउन सक्नुहुन्छ। त्यसमा पनि मैले तपाईँलाई थोरै मार्जिन राखिदिएँ। विविध खर्चमा अरू 300 रुपियाँ पनि कटाइदिनुहोस्। 1000 रुपियाँ तपाईँले नेट बचाउन सक्नुहुन्छ। के यतिमै सीमित रहन्छ त तपाईँको व्यवसाय? होइन। आज तपाईँले 5 लिटर दुधमा सुरुवात गर्नुभयो। यस्तो गर्मीमा दिनदिनै माग बढी नै रहेको हुन्छ। तपाईँले पसलमा गएर बेच्नुहोस्, होइन भने बाटो हिँड्दै गरेको बटुवालाई बेच्नुहोस्। हरेक दिन दुधको मात्रा थोरै गरेर बढाउँदै लानुहोस्। त्यसरी पनि तपाईँको व्यापार बढ्दै जान्छ। त्यसमा अर्को अप्सन तपाईँले जुन पसलमा गएर जुजुदौ बेच्नुभयो उहाँहरूलाई अङ्कुरित चनाको चटपट जस्तो बनाएर या अन्य केही सिम्पल खाजाहरू बनाएर खाजा र जुजुदौ एकैसाथ सर्भ गर्न सक्नुहुन्छ। यदि यसो गर्नुभयो भने दिनमा 2000 देखि 2500 कमाउनलाई कहीँ गइराख्नु पर्दैन। मेरो विश्वास लागेन भने गरेर त हेर्नुहोस्, रिजल्ट आफै थाहा पाउनुहुनेछ।